आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आम उपभोक्ता मित्रहरू, आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायलाई लिएर उपस्थित भइसकेको छु एकजना अतिथिका साथमा। आजको विषयवस्तुका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि, अहिले बजारमा तरकारी टन्न झोलाभरि किन्नु, सुन किन्नु भन्दा बढी महँगो भयो भन्ने खालका सन्दर्भहरू, चर्चा परिचर्चाहरू चलिरहेका छन्। र स्वाभाविक रूपमा हेर्दाखेरि पछिल्लो समयको बजारको तरकारीको चाहिँ मूल्यलाई हेर्दाखेरि सोही अनुमान पनि हो, एक किसिमको मूल्य वृद्धि अहिलेसम्मको उच्च भइरहेको छ। यसका कारणहरू के हुन सक्छन्, यो सवालसँग केन्द्रित रहँदै आज हामी छलफल गर्दैछौँ। र आज जतिले हामीसँग यो कार्यक्रम हेल्लो किसानमा सहभागिता जनाउनुहुन्छ, किसानले यदि हामीलाई फोन गर्नुहुन्छ, उत्पादकले हामीलाई फोन गर्दै हुनुहुन्छ भने तपाईँले हिजो अथवा आज अथवा अस्ति कुन कुन कृषि उपजहरू अथवा तरकारी कति मूल्यमा बेच्नुभयो त्यो जानकारी आज तपाईँहरूले हामीलाई 5530222 फोन गरेर टिपाउन सक्नुहुनेछ। र जो उपभोक्ता हुनुहुन्छ उहाँहरूले यो दुई चार दिनको पेरिफेरीमा कुन कुन कृषि उपज अथवा भनौँ तरकारी कतिमा खरिद गरेर खाइराख्नु भएको छ, घरमा लगिराख्नु भएको छ, ती दुईवटा सवाल आज तपाईँहरूले फोन गरेर उठाइदिनु हुनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। एउटा, जसले तरकारी उत्पादन गर्नुहुन्छ, उत्पादकले कतिमा तरकारी बेच्नुभयो उहाँहरूले फोन गर्न सक्नुभयो। अरू जसले खरिद गरेर खाइराख्नु भएको छ, किनेर खाइराख्नु भएको छ, उहाँहरूले चाहिँ कतिमा किनेर खाइराख्नु भएको छ, ती व्यक्तित्वहरूले आज हामीलाई फोन गर्न सक्नुहुनेछ। र आज हामीसँग यो विषयवस्तुसँग जोडिएर छलफलका लागि हाम्रो स्टुडियोमा हामीले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौड्याललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँले तपाईँहरूको जवाफ पनि दिनुहुनेछ र हामी विश्लेषण पनि गर्नेछौँ आजको यो प्रस्तुतिमा। वास्तवमा जतिखेर उहाँ सो बजारमा पुग्नुभयो, सो बजारमा पुगिसकेबाट पश्चात केही परिवर्तनको आभास जरुर तपाईँहरूले गर्नुभएको होला र अझ पनि उहाँले धेरै गर्ने खालको एक किसिमको प्रयत्न गरिराख्नु भएको छ। त्यसमा आम किसान, आम व्यवसायी र आम उपभोक्ताले सहयोग गर्नुपर्ने एक किसिमको अवस्था पनि हामीले मध्यनजर गरिरहेका छौँ। त म उहाँसँग कुराकानी गर्दै गर्छु, तबसम्मका लागि तपाईँहरू फोन गर्दै गर्नुहोला। 5530222 हाम्रो इन्स्टिट्युटको टेलिफोन नम्बर। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? एकदम आराम। अत्यन्तै महँगो भयो भन्छन् नि तरकारीको मूल्य, होइन? निश्चित रूपमा पहिलाको तुलनामा बढेर गएको छ। कारण के हो? अहिले हाम्रो तथ्याङ्क के लाउने भने सप्लाई, जुन विगतका हप्ताहरूमा, विगतका महिनाहरूमा, विगतका वर्षहरूमा हेर्ने हो भने त्यसको तुलनामा अहिले सप्लाई चाहिँ यो पछिल्लो समयमा कम देखिन्छ। अब यो तरकारीको प्राइस के छ भने तपाईँको चाहिँ यो एकदमै सेन्सिटिभ छ यसको सप्लाईमा। जब सप्लाई डाउन हुन्छ त्यसको चाहिँ प्राइस चाहिँ वात्तै बढ्छ। र यो एउटा अर्को कारण के छ भने यो चाहिँ नितान्त एकदम पेरिसेबल गुड, तुरन्त नाशवान हुन्छ र यसको चाहिँ जति समय यसको टिपेपछि राख्नुहुन्छ त्यति समय यसको चाहिँ क्वालिटी डिटोरिएट हुँदै जान्छ। त्यसले गर्दाखेरि पनि यसले चाहिँ त्यो रिस्क हुन्छ, जुन त्यो रिस्क चाहिँ मार्जिनमा जोड्न जाने यो प्रवृत्ति देखिन्छ। कम उत्पादन ती यावत खालका कारणले गर्दाखेरि मूल्य वृद्धि। धन्यवाद। यतिखेर हामीसँग हरिबहादुर थापा काभ्रेबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। हरिजी नमस्ते। हरिजी नमस्कार। हजुर नमस्कार। ल भन्नुहोस्, के उत्पादन गर्नुहुन्छ, कतिमा बेच्नुभयो? मका प्राय तरकारी हुन्छ। तरकारी के उत्पादन गर्नुहुन्छ? साग, करेला, यस्तो काँक्रोहरू, यस्तो। कतिमा बेच्नुभयो हिजो आज?
हिजो आज हामीले त 10 रुपियाँ मुठामा साग बेच्छौँ होइन यो गाउँमै, अनि त्यही मान्छेले बेच्दाखेरि फेरि अब हामीले अथवा हाम्रो छिमेकीले किनिजानु पऱ्यो भने 25 रुपियाँ लिन्छ हजुर, उसले चाहिँ डबल नाफा खान्छ, डबल नाफा खान्छ, डबल नाफा खान्छ उसले, के भन्छ भने अब मेरो पनि बिग्रिन्छ कि तरकारीमा कि दोब्बर कि गोबर हजुर भनेर भन्छ। मूल्याङ्कनमा मुठाको 10 रुपियाँ भन्नुभयो, हामीले बेच्दा मुठाको 10 रुपियाँ, केजीको कति जति पर्न आउँछ? केजीको त त्यो केजी हामी यो गाउँमा चाहिँ मुठा सिस्टम छ सर, त्यो केजी चाहिँ हामी जोखेर दिएको छैन। धन्यवाद। एउटा हातमा एक मुठीको हुँदाखेरि उसले मुठाको बाँध्ने गरेको छ परालको ट्यानरले। धन्यवाद धन्यवाद। काभ्रेको किसान एक मुठा सागको 10 रुपियाँमा बेच्नुहुन्छ, कालीमाटीको बजारको मूल्यलाई हेर्ने भनेदेखि 60-70 रुपियाँ त्यसको होलसेल रेट छ, बाहिर बजारमा केजीको 110-120 पाइयो भने त्यो महाभारत। अलिकति बताइदिनुहोस्। अनि यो के छ भने मैले भन्दिनँ यहाँ बिचमा चाहिँ नि मार्जिन धेरै खाइएछ खाइएछैन भनेर म भन्दिनँ, मार्जिन धेरै खाइएछ निश्चित रूपमा खाइएछ होइन, तर तरकारीको भाउ बढ्दै जाँदाखेरि त्यसको चाहिँ नि त्यो फ्रड गर्ने चान्सेस पनि त्यतिकै बढ्दो रहेछ होइन, तपाईँ चाहिँ 5 रुपियाँ किलो हुँदाखेरि जति मार्जिन राख्छ व्यवसायीले, 50 रुपियाँ हुँदाखेरि त्यसको मार्जिन बढी निकै बढेर जान्छ है, र त्यसको रिस्क फ्याक्टर पनि त्यतिकै बढेर जान्छ। भनेपछि चाहिँ कन्ट्रोल मेकनाइजेसन चाहिँ हाम्रो कालीमाटी होलसेलसम्म भयो, त्यहाँभन्दा उतातिर हुन सकेन भन्नु खोज्नु भएको? त्यो पनि छैन। एउटा कुरा, अर्को कुरो के छ भने जुन किसानहरूले कालीमाटी बजारमा जुन प्राइस पाउँछन् त्यो प्राइस र त्यहाँको होलसेल त्यहाँबाट बाहिर जाने प्राइसमा त्यति धेरै तपाईँले अन्तर पाउनुहुन्न है। जब कालीमाटी होलसेल बजारबाट बाहिर जान्छ रिटेलमा जान्छ त्यो डिफ्रेन्स चाहिँ तपाईँले निश्चित रूपमा बढी पाउनुहुन्छ, त्यो चाहिँ अलिकति अस्वाभाविक नै लाग्छ। किसानकोबाट कालीमाटीसम्म आइपुग्दाखेरि त्यति अस्वाभाविक हुँदैन, हुन त हुन्छ होला, हुन त हुन्छ होइन, त्यो मार्जिन तपाईँको चाहिँ अब त्यो प्राइस बढ्ने बित्तिकै त्यो मार्जिन पनि बढेर जाने कारणले त्यो धेरै डिफ्रेन्स चाहिँ बढ्दै जान्छ, ग्याप बढ्दै जान्छ। तर जब कालीमाटीमा आएर त्यो होलसेलबाट चाहिँ बाहिर रिटेलरले लान्छन् त्यसपछि रिटेलरबाट चाहिँ उपभोक्ताले किन्ने त्यो प्राइस छ त्यो डिफ्रेन्स चाहिँ बढी छ। अब यो त्यसलाई नियमन गर्ने भनेको चाहिँ अब कालीमाटी बजारले मात्र त्यसलाई नियमन, अहिले कतिले के भन्ने गर्दछन् भने एक त हामीसँग गोलभेडादेखि लिएर सब चिजहरू चाहिँ पारीबाट आउने गर्थ्यो, अहिले पारी नै महँगो भएको कारणले गर्दाखेरि वारी आउनु पाएन। निश्चित तपाईँले भनेको कुरा सही हो, त्यो पनि हो एउटा कारण, एउटा कारण त्यो पनि हो। अर्को कारण मैले भने नि सर्ट सप्लाई, सर्ट सप्लाई किन भयो भन्दाखेरि जुन अहिले तराईमा बाढी आयो तराईबाट जुन सप्लाई हुनुपर्ने हो त्यो चाहिने सप्लाई त्यो मात्रामा हुन सकेन, र पाहाडमा उत्पादन भएका सप्लाई पनि तपाईँको जहाँ प्राइस बढी हुन्छ त्यही चाहिँ फ्लो हो नि त हो नि होइन, डिमान्ड सप्लाईको, र पाहाडमा उत्पादन भएका तरकारीहरू पनि तराईतिर फ्लो हुन थाल्यो त्यसले गर्दा पनि सर्ट सप्लाई भयो। ठिक छ, यतिखेर हामीसँग चालना खेलबाट कोही किसान आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते, को बोल्नु हो? हजुर म सुदर्शन बजगाई बोल्दैछु। सुदर्शनजी ल भन्नुहोस्, के चिजहरू आज कतिमा बेच्नुभयो, हिजो कतिमा बेच्नुभयो? अब यो हिजो अस्ति चाहिँ अब मैले गोलभेडाहरू, रायोको साग, काउली अनि बन्दा, लसुन, यी भनौँ न यी तरकारीहरू चाहिँ रेगुलर रूपमा हाम्रो चाहिँ बजार भनेको कालीमाटी तरकारी बजार नै हो। अब यहाँको एउटा चुनौती अहिले हाम्रो सरसँग पनि यही प्रश्न मेरो जिज्ञासा यो छ कि होइन, अब यो नेपाल सरकारले स्थापना गरेको एउटा बजार हो जहाँ चाहिँ आम किसानहरूले अथवा आम किसानहरूको पहुँच पुगोस् भनेर त्यो बजार राखिएको छ त्यहाँ। अब साँच्चै भन्नुहुन्छ भने गोविन्दजी, आज मैले चाहिँ काउलीलाई 70 रुपियाँ जतिमा मैले पैसा पाएँ, करिब करिब 80 रुपियाँ जति, तर अब एउटा व्यापारीले सिधै चाहिँ 120 समेत उसले होलसेल बेचिराखेको छ है, कहाँ, कालीमाटीबाट? हजुर हजुर हो। यो कहिलेको कुरा हो? यो अब हिजोको कुरा भन्नुहोस् न। थाहा छ हजुर कति नम्बरको पसलमा त्यो भएको? थाहा छ? अब पसल सबै नम्बर उस्तै हो, हेर्नुहोस् अब यो यो नम्बर ऊ नम्बर भनेर अहिले म व्यक्तिगत रूपमा यो टेलिभिजन सेटमा बोल्न सक्दिनँ। अब हाम्रो अहिले अतिथिज्यू को हुनुहुन्छ यहाँ अहिले कार्यक्रममा? हामीसँग तेजेन्द्र सर हुनुहुन्छ। हजुर देवेन्द्र सर नमस्कार। हजुर नमस्कार नमस्कार। अब सर अब मैले यसो भनिरहँदाखेरि हजुरहरूलाई अलिकति दुःख लाग्ला, म त
एउटा किसान प्रतिनिधि पात्र मात्रै हो यो घटनाको हेर्नुहोस् है. अब नेपाल सरकारले स्थापना गरेको बजारमा अब व्यापारीहरूले त्यति धेरै कालाबजारी गरिरहँदा यसको चाहिँ न नियन्त्रण छ न चाहिँ त्यसको अनुगमन छ न के छ के होला यसको चाहिँ किसानले आफ्नो सामानको मूल्य पाउने दिन कहिले आउँछ होला अथवा यो सरकारी व्यवस्था विभाग निर्देशनालय भन्नुभएको छ त्यो त्यसको चाहिँ औचित्य के हुन्छ होला मलाई त खास लागेको छैन त्यहाँ त. धन्यवाद. उहाँ भन्दै हुनुहुन्थ्यो उहाँले काउलीदेखि लिएर ती सर सामग्रीहरू 80 रुपियाँमा बेच्नु हो यहीँ उपत्यका भ्याली चालनाखेल भनिसकेपछि तर त्यहीँ कालीमाटीको कुनै स्टलले 120 रुपियाँमा बेच्दै थियो होलसेल. अब यस्तो छ कालीमाटी तरकारी बजार विकास समितिको भूमिका हेर्नुहुन्छ भने यसको प्रवर्धनात्मक भूमिका हो होइन. मूल्यमा यसले चाहिँ नियन्त्रण गर्दैन यसले मूल्य फिक्स पनि गर्दैन होइन. अब यो कालो बजारी ठिक छ यसले उहाँले चाहिँ उठाउन खोजेको चाहिँ कालो बजारी नै हो यो होइन. त्यो मार्जिन छ कति लिन पाउने हो त्योभन्दा बढी लिने भनेको चाहिँ कालोबजारी हो. त्यो कालोबजारी ऐन हामीसँग छ होइन. त्यसको चाहिँ कार्यान्वयन गर्ने निकाय पनि छ होइन. त्यहाँबाट अनुगमन हुनु पऱ्यो यो हामी सपोर्ट गर्न तयार छौँ. यो हुनु हुँदैन. किसानले उचित मूल्य पाउनुपर्छ किन भन्दा तपाईँहरूलाई यतिसम्म हात बाध्य छ सरकारले तपाईँहरूलाई गएर अनुगमन गर्ने अधिकार समेत छैन र उसलाई मुद्दा चलाउने समेत अधिकार छैन छैन. त्यो अधिकार दिएको खण्डमा हामी गर्न सक्छौँ हामी गर्न सक्छौँ. हामीसँग सम्झौता गरेर बसेका व्यवसायी हुन्. आज प्रधानमन्त्री कार्यालयले पनि बोलाएको थियो होइन. त्यहाँ छलफल पनि चलाएको थियो. छलफल भयो त्यहाँ त्यही भनिदिनु भयो यही कुरा गरिदिनु भयो यही कुरो भयो त्यहाँ पनि यही कुरो भयो होइन. यो कृषि मन्त्रालयले नियमन गर्नु पऱ्यो भन्ने कुरा निकाल्नु भएको थियो. अधिकार दिनुहोस् कारवाही गर्छौँ हामी. मैले त्यही कुरा भने अन्तिममा अनुगमन गर्नु पऱ्यो कालो बजारी भने कारवाही गर्नु पऱ्यो. दुई चारजना कालो कारवाही गरेर देखाउनुहोस् त सबै ठिक हुन्छ. मैले भने स्पष्ट वास्तवमा त्यहाँका धेरैजना कार्यकारी निर्देशकहरूमध्ये तपाईँको शैली चाहिँ अलिकति हकी खालको शैली छ र तपाईँ अहिले यहाँ भइरहँदाखेरि यी यस्ता खालका सन्दर्भहरू उठिरहेका छन्. एउटा सामान्य किसानले उत्पादन गर्छ त्यसले कम मूल्य पाउँछ अनि उपभोक्ताले किनेर खाँदाखेरि तरकारी त किनेर खानै नसक्ने खालको एउटा सामान्य जागिर खाने मान्छेले तरकारी किनेर खान नसक्ने भयो अहिलेको त्यो रेसियोलाई हेर्ने भने यसको अन्त्य कसरी गर्न सकिएला. अनि यसको चाहिँ अब यस्तो छ कि अब अलिकति असजिलो बाटो पनि छ. तरकारीको केसमा हेर्नुहुन्छ भने अलिकति असजिलो बाटो पनि छ किनभने हामीसँग यो प्रपर ग्रेडिङ सिस्टम छैन होइन. र त्यसको चाहिँ नि एउटा स्टोरिङ गर्ने चाहिँ सिस्टम पनि हामीसँग छैन. यदि त्यसको चाहिँ मूल्य हाई हुने अथवा चाहिँ लो हुने अवस्थामा स्टोरिङ गर्न सक्ने अवस्था हामी कहाँ छैन होइन. जे जति आउँछ त्यो चाहिँ डिस्पोज गर्नै पर्छ. तपाईँले 2 घन्टा डिस्पोज गर्न आउन त्यो नाश भएर जान्छ. त्यो बनाउने कसले. त्यो यस्तो छ अब नेपाल सरकार पनि त्यसमा संलग्न हुनुपर्छ होइन र प्राइभेट सेक्टर पनि त्यसमा आउनुपर्छ व्यवसायमा. अब भनेको सबै कुरा यो त व्यवसायसँग जोडिएको कुरो हो होइन. त्यो सबै कुरा अब नेपाल सरकारले मात्रै गरिदिनुपर्छ भन्ने मान्यता पनि राख्नु हुँदैन. प्राइभेट सेक्टर पनि आउनुपर्छ. ठिक छ. यतिखेर हामीसँग रुद्रनाथ पौडेल पोखराबाट आउनु भएको छ. पोखराको के रहेछ वस्तुस्थिति सुनिहालौँ. रुद्रजी नमस्ते. हजुर नमस्कार. के छ पोखरातिरको तरकारीको बजार भाउहरू के छ कसो छ के उत्पादन गर्नुहुन्छ कतिमा बेचिराख्नु भएको छ सुन यहाँ सुनाइदिनुहोस्. हामी प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत हाइटेक ग्रिन हाउस सञ्चालक मध्येको हामी एक क्लाइन्ट हौ. त्यसमा हामीले देवीस्थान कृषि सहकारी संस्था लिमिटेडबाट यो 4096 वर्ग मिटर क्षेत्रफलमा हाइटेक ग्रिन हाउस सञ्चालन गरेका छौँ र अहिले हामीले काँक्रोको उत्पादन बजारमा भर्खरै ल्याएका छौँ. मैले आज मात्रै हामीले पोखरामा 50 रुपियाँ केजी होलसेलमा र 60 रुपियाँमा रिटेलमा हामीले बिक्री गरिरहेका छौँ. तर मैले काठमाडौँमा तरकारीको भाउ अलिक बढेको छ भनेर मैले आज हाम्रो अध्यक्षज्यूलाई नै भेट्न मैले एकजना भाइलाई पठाएको थिएँ. तर त्यहाँ चाहिँ हाइब्रिडहरू 15 रुपियाँ र लोकल काँक्रो चाहिँ 25 रुपियाँभन्दा बढी लिन सक्दैनौँ भन्ने कुराहरू आयो. यो वास्तवमा साँच्चै हो कि या बजारमा 120 रुपियाँमा काँक्रो बिक्री भइरहेको छ. यथार्थ कुरो जानकारी पाउनु म आग्रह गर्छु. धन्यवाद. अनि त्यो 15 रुपियाँ 20 रुपियाँ भने त अहिले कुनै पनि तरकारी छैन होइन. उहाँले कहाँबाट इन्फर्मेसन पाउनु हो यो चाहिँ गलत हो होइन. अब मैले काँक्रोको ठ्याक्कै भन्न नसके पनि त्यो 80-90 भन्दा कम छैन छैन.
उहाँले भन्नुभयो मैले बेचेँ 50 रुपियाँ केजीमा 60 रुपियाँ केजीमा पोखरा कि भइरहेको छ. मैले त्यहाँको कालीमाटीको मान्छेलाई सोद्धाखेरि 25 देखि 30 अथवा मतलब त्यो फेरि भन्दा दिन सक्दिनँ. त्यो कम्युनिकेसन ग्याप भयो कहीँ, त्यो चाहिँ नि होइन. त्यस्तो पनि गर्दा त रहेछन् नि होइन. किसानलाई चाहिँ के भने सकेसम्म छैन, बजारै भाउ छैन, मूल्य नै छैन भन्ने नि. अनि त्यो गर्न सक्छन् होइन, अन्डियो एडभान्टेज लिनेहरू यहाँ कमी छैन. उहाँहरूले हेर्नु भयो हाम्रो वेबसाइटमा छ, कालीमाटीको वेबसाइटमा छ पकाइ त 7 बजेको हामीले चाहिँ राख्छौँ. त्यति भएन भने उहाँहरूले चाहिँ अझ मोबाइलबाट पनि टेस्ट गर्न सक्नुहुन्छ त्यो प्रश्न नम्बर छ. नम्बर डायल मान्छेले भन्छ, किनिदिने मान्छेले, रिसिभ गर्ने मान्छेले. होइन यस्तो हो नि त, किनिदिने मान्छे त तमाम छन् नि त. त्यो व्यापारीसँग भएन भने अरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो, व्यवसायहरू त धेरैसँग कन्ट्याक्ट गर्नु पऱ्यो नि त. कालीमाटीमा भएन भने नारायण लाने हो कि, बोटल लाने हो कि, त्योतिर पनि चाहिँ राख्नु हुनुपर्छ. तर बजार त अत्यन्तै तरकारीको बजार तरल तरल छ, अनफेयर छ, तरलता छ, एकदम फ्लक्चुएट पनि छ प्राइस, तुरन्तै फ्लक्चुएट हुन्छ. तपाईँ कतिसम्म हुन्छ भने मैले भनौँ, जस्तो काउली आयो हजुर, दुई ट्रक काउली आयो कालीमाटीमा, अब काउली आउँदैन भन्ने व्यवसायीहरूले थाहा पायो भने त्यसको भाउ बढाउँछन्. यो धेरै चाहिँ यसको प्राइस डाइनामिक्स चाहिँ त्यति मात्रै कुरा हो र अझ भन्नु पर्दाखेरि हजुर भन्नुहोस्, अब त्यो बेचिरहेछ, अब अरू चाहिँ 2-4 ट्रक आउँदैछ भन्ने बित्तिकै अब यो फेरि काउली बिक्री हुँदैन है भन्ने बित्तिकै प्राइस डाउन गरेर तुरन्त डिस्पोज गरिहाल्छन्. डिस्पोज गरेन भने त फेरि उनीहरू नोक्सानमा जान्छ नि त, फाल्नै पर्ने हुन्छ डिस्पोज. यो लामो अनुभवले के भन्छ, यी व्यथितिहरू जति छन् नि, एक किसिमले व्यथिति नै भनौँ, यसको अन्त्यको लागि के गर्नु पर्ला? यसको अन्त्यको लागि चाहिँ तपाईँको चाहिँ बिल भिजक स्ट्रिक्टली लागू गर्नुपर्छ है. त्यो बिल भिजक अनुसार उसले चाहिँ कारोबार गरेछ कि गरेको छैन, कतिमा खरिद गरेको छ, कतिमा बिक्री गरेछ होइन. र अर्को कुरा के पनि हेर्नुपर्छ भने तपाईँको चाहिँ नि 10% 20% जेनरली भनिन्छ नि, त्यो चाहिँ नि लङ टर्मसम्म स्टोरेज गर्न सक्ने वस्तुहरूमा जुन 20% भनिएको छ, तरकारीमा त्यो मात्र त्यति चाहिँ नि उपयुक्त चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन होइन. मार्जिनको हिसाबले त्यसमा रिस्क फ्याक्टर त्यत्तिकै हुन्छ. तपाईँको चाहिँ आलु चाहिँ आज बिक्री भएन भने तपाईँ 2 दिनपछि बेच्नुहोस्, 3 दिनपछि बेच्नुहोस्, केही फरक पर्दैन. रायोको साग 2 घन्टा बेच्नु भने गयो त्यो फाल्नै पर्छ, त्यसको कुनै विकल्प छैन, त्यसको कुनै विकल्प छैन, स्टोरिङ गर्ने हामीसँग छैन. अनि त्यसको रिस्क फ्याक्टर, त्यसको चाहिँ नि बिहोर्ने आखिरमा कसले त, व्यवसायले त बिहोर्दैन त्यसको रिस्क फ्याक्टर. समस्या त्यहाँ छ, उसलाई त कमाउनु छ, अनि त्यो जान्छ क्या उपभोक्ता क्या कृषक. अनि जम्मै भार घाटा भयो भने बिहोर्नु पर्ने चलिरहेकै त्यही छ किसान चलिरहेको. अनि नाफा भयो भनेदेखि कमाउनु पर्ने व्यवसायी. यसको लागि त्यही हो, स्ट्रङली मोनिटरिङ हुनुपर्छ र कारवाही हुनुपर्छ. त्यसको कुनै विकल्पै छैन, जो हुन सकेन आजको दिनसम्म हुन सकेन, हुन सकेको छैन. हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन. एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः यो सम्वादलाई जोड्नेछौँ. तपाईँहरूको सहभागिताको खाँचो छ, तपाईँहरूले फोन गरेर आफूले के सामग्री उत्पादन गरिराख्नु भएको छ र कतिमा बेचिराख्नु भएको छ र सुनि पनि रहनु भएको छ उपभोक्ताले कतिमा खाइराखेका छन्, यी सन्दर्भहरूलाई सेयरिङ गरिदिनु होला. यसले भोलिको दिनमा यो बजारमा जुन खालको एउटा तरल अवस्था सिर्जित भएको छ र जुन समस्याहरू चाहिँ नि सदियौँदेखि हामीले सुन्दै आएका थियौँ, त्यसको अन्त्यको लागि एउटा भूमिका निर्वाह हुन सक्छ भन्ने हामीले प्रयत्न गरेका छौँ. एउटा व्यावसायिक विश्राम, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ. Admission open. First College in Nepal introducing healthcare. Hospital management. Master in healthcare management. Postgraduate diploma healthcare management for any plus 2. For more details, National Open College, Sanipal, Lalitpur. Phone 5183226, 5183298. होइन छोरा बुहारी, के भाडो ल्यायो तिमीहरूले? यो बा, यो थोपा सिँचाइको सामग्री ल्याएको. होइन, के हो यो थोपा सिँचाइ भनेको? हजुरलाई त थाहा नै रहेनछ, हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि. यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्. यो प्रविधिको प्रयोगबाट
थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ। अनि बुवा, यो ISO मान्यता प्राप्त पनि छ, अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त? यो प्रविधि कसरी जडान गर्ने र यसबाट उच्च हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ। बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला। हेलो, किसानको व्यवसायमा छौँ। आज हामीले बजारका सन्दर्भहरूलाई उठान गर्ने प्रयत्न गरिरहेका छौँ। यतिखेर तरकारीको मूल्य वृद्धि सबैको चियो र चासो चर्चाको विषयवस्तु बन्दैछ र हामी उपभोक्ता, किसान र सम्बन्धित निकायसँग जोडिने प्रयत्न गर्दैछौँ। आजको व्यवसायमा हामीसँग कुराकानीका लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेल हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ र विडम्बना त के छ भने, यति धेरै मूल्य वृद्धि भइरहँदाखेरि उपभोक्ताका हितमा र तिनीहरूको सवालमा बोल्छौँ भन्ने चिनीको जो एक छटक पनि हरेक मान्छेले दैनिक प्रयोग गर्दैन, एक रुपियाँ दुई रुपियाँ बढ्यो भनेदेखि प्रेस विज्ञप्ति निकालेर मिडियाबाजी गर्ने ती निकायहरू यतिखेर सुतेर बसेको देख्दाखेरि अचम्म लाग्छ। यो कहिलेसम्म यस्ता व्यतिथिहरू रहिरहने हुन्, यसको अन्त्य कहिले होला, यसका बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। आज उत्पादन गर्नुहुने, विशेषत तरकारी उत्पादन गर्ने किसानहरूलाई फोन गर्नको लागि हामीले अनुरोध गरिरहेका छौँ र उपभोक्ताका लागि पनि हामीले फोन गर्नका लागि अनुरोध गरिरहेका छौँ। यतिखेर हामीसँग कोही मित्र टेलिफोन सम्पर्कमा रहनुभएको जानकारी मैले पाएको छु। को हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते। हजुर, नमस्कार। हजुर, को बोल्नुभयो? हजुर, म काभ्रेबाट, काभ्रे नालाबाट इच्छाराम दाल। इच्छाराम दाल, हजुर। इच्छाजी, सुन्नुहोस्, के उत्पादन गर्नुहुन्छ, कतिमा बेचिरहनु भएको छ? हजुर, यो अब त्योभन्दा पनि मैले पर्सनल एउटा कुरो के राख्नु खोजेँ भन्दा, हजुर, यो जुन तरकारीको मूल्यको कुरा गऱ्यो नि, यो चाहिँ के भन्दा अब माग र आपूर्तिमा भर पर्छ हेर्छु, मूल्य निर्धारण भन्ने कुरा। मैले किसान हुँ होइन, तपाईँको म पनि अब 30-35 वर्ष अगाडिदेखि नै यो खेती गरिरहेको छु। अहिलेसम्म अनुदान भनेर चाहिँ कहीँबाट केही पाएको नै छैन। अब हामी आफै लगानी गरेर खेती गर्छौँ। अब तपाईँको के छ भन्दा, अब कुनै पनि तरकारीको भाउ भनिन्छ, त्यो तरकारीको क्वालिटी हेर्दा हुन्छ। जस्तो हामी मुला किलोको चाहिँ 10 रुपियाँ किलोमा नि बेच्छौँ, त्यही मुला चाहिँ 40 रुपियाँ किलोमा नि बेच्छौँ किसानले। यो तरकारीको के छ भन्दा, तपाईँको ग्रेडिङको अवस्थाको कुरा नि छ र बजारको लागि चाहिँ तपाईँको जुन चाहिँ अब यहाँ कालीमाटीको मूल्यको कुरा गरियो, कालीमाटीबाट पनि तपाईँको बानेश्वर यसको चाहिँ होलसेलमा लिएर आएर बेचेर खुद्रालाई दिने 3-4 स्टेपले गर्दा यो भयो र सरकारले ठाउँ ठाउँमा चाहिँ यो सिधै किसानले लगेर दिनु मिल्ने गरी, अब काठमाडौँबाट जस्तो काभ्रे त नजिक छ, किसानले सिधै लगेर त्यो पसलहरूमा दिएर चाहिँ तपाईँको सिधै त्यो पसलबाट चाहिँ उपभोक्ताको मागमा पुग्न सक्यो भने अलिक राम्रो होला कि जस्तो लाग्छ। तपाईँ सन्तुष्टि हुनुहुन्छ? हजुर, जुन मूल्यमा उपभोक्ताले खाइरहेका छन् र तपाईँले जसरी उत्पादन गरिराख्नु भएको छ र जुन मूल्य पाउनु भएको छ, त्यो सन्तुष्टि हुनुहुन्छ तपाईँ? हजुर, सन्तुष्टि भन्दा नि कस्तो भन्दा, सिस्टम भएन। हामी कस्तो भन्दा, म काभ्रेमा उत्पादन गर्छु, काभ्रेबाट मैले बानेश्वर छोडेर कालीमाटी लानुको सट्टा कमसेकम उपभोक्ताको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ पसलहरू खोलिदियो भने हामी किसानले सिधै त्यो पसलमा लान पाउँथ्यौँ भन्ने हाम्रो भनाइ हो सर। धन्यवाद, धन्यवाद। हस् हस्, सही कुरा गर्नुभयो। भने हामीसँग मार्केट नै सानो छ, थोरै छ। अब ठाउँ ठाउँमा छरिरहेको भए उहाँको जस्तो समस्या, ट्रान्सपोर्टेसन कस्ट त्यसै बढ्यो, ट्रान्सपोर्टेसन गर्दाखेरि लस त्यसै बढ्छ, लस बढ्ने बित्तिकै त्यसको मार्जिनमा वृद्धि भइहाल्छ। यी समस्याहरू पनि छन् र एउटा कुरो के भने, जस्तो किसानले प्राइसै नपाएको होइन, जस्तो काउलीकै मूल्य गर्नुहुन्छ भने अहिले 70-80 रुपियाँ किलो किसानले पाएको छन् भने त्यो चाहिँ त एकदम फार बेटर हो त्यो प्राइस किसानले पाउने भनेको है। तर के भने, सवाल के भने, उपभोक्ताले त फेरि अझ बढी धेरै नै दिइरहेछ, सवाल त्यहाँ हो, किसानले नपाएको भन्ने होइन। यतिखेर मूल्य बढ्दाखेरि किसानले नि पाउँछ,
तर किसानले पाएको मूल्य र कन्ज्युमरले तिरेको चाहिँ नि मूल्य ग्याप बढी भयो, बिचौलीले खाए, सवाल त्यहाँ मात्रै हो। ठिक छ, यतिखेर फेरि पनि हामीसँग काभ्रेबाट रामप्रसाद गौतम हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। रामजी नमस्ते। ल भन्नुहोस्, के उत्पादन गर्नुहुन्छ, के छ बजार मूल्य अहिले, यो चलेको छलफल सन्दर्भसँग अलिकति जोडेर बताइदिनुहोस्। यो सरलाई नमस्कार, मैले जोड्न चाहेको कुरो चाहिँ हामी कहाँ व्यवस्थापन छैन अनि सरकारवाला निकायहरू कालो कोट लाउने, ठुलो भुँडी पार्ने, जुङ्गासुङ्गा पाल्ने, कृषकलाई दोष दिने, माटो खोसिन्छ किसान, दोष उसलाई, उसले व्यवस्थापन गर्दैन। कम्तीमा बेच्ने चिजहरू आफूले व्यवस्थापन गरेर बेच्नुपर्छ, पर्दैन। एउटा व्यापारीले कम्तीमा चिसो ठाउँमा तरकारी बेच्नुपर्छ, धुलो नभएको ठाउँ तरकारी बेच्नुपर्छ भनेर नसिकाउने, केही किसानले फोहोर ल्यायो भन्नुहुन्छ, फोहोर ठाउँमा बसे सबै कुरो टाउको चाहिँ त्यहाँ लगेर थपारिदिने, एउटा कुरो त्यो भयो। अर्को कुरो मूल्य सूची राख्नुपर्ने कसले, किसानले दबाब दिनुपर्ने, सरकारवालाले होइन, व्यापारीले त्यो गर्नु उसको दायित्व हो कि होइन, दायित्व किन भुल्छन् क्या व्यापारीहरू। त्यसो भएको हुनाले बजारमा अस्थिरता सृजना गर्ने चाहिँ ती बेचौलिया, अनि त्यसलाई हेरेर बस्ने, त्यसलाई प्रवर्तन गर्ने राज्य। त्यसो भएको हुनाले यी दुईवटा चिज दोषी हुन्, उत्पादन गर्ने किसान दोषी छैन हुनु, ऊ छैन भन्ने मेरो दावा हो, म पनि किसान हो। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ के गर्नुपर्छ त्यो चाहिँ सरहरूले सुझाव दिनुहोला, हामीले भन्ने यति नै हो। होइन, एकदम एकदम मैले सहमत, किसानको त दोषै छैन, मैले दोष छैन त भन्ने हुँदैन, कति पनि दोष छैन, निर्दोष भनेकै किसान हो। उत्पादन गर्ने मान्छे कहिले पनि दोषी हुँदैन, उत्पादन गरेर ल्याउँछ। तर यहाँ समस्या के छ भने उहाँले नि उठाउनु भयो, ग्रेडिङ गर्ने सिस्टम हामी कहाँ छैन, होइन, ग्रेडिङ गर्दैन। ग्रेडिङ भनेको के हो भने तपाईँको राम्रो तरकारी एकतिर राख्नुहोस्, होइन, मजाला किसिमको एकतिर राख्नुहोस्, होइन, नराम्रो किसिमको एकतिर राख्नुहोस्, युजै गरेर नमिल्ने जो उपभोक्ताले छानेर फाल्ने किसिमको हुन्छ त्यो राख्दै रहनुहोस्, बजारै नपठाउनुहोस्। राम्रोको राम्रो भावमा हुन्छ, मजालाको मजालो भाव हुन्छ, होइन, नराम्रोको नराम्रो भाव हुन्छ, त्यो पछि त्यसको मार्जिनमा खेल्ने ठाउँ रहँदैन। ग्रेडिङ भएर आयो भने व्यवसायले त्यसमा चाहिँ धेरै खेल्न पाउँदैन, नराम्रो भनेर त भन्नु पाएन, भन्नु पाएन, नराम्रो छ भने यही नराम्रो, अलिकति नराम्रो, योभन्दा अलि नराम्रो यो, यो त सबैभन्दा राम्रो राम्रो हो, एउटा त्यो छ। त्यो हुँदाखेरि के भन्छ, जम्मै सामान छासमिस भएर आउँछ, अनि व्यवसायीले खेल्ने मौका त्यहाँनिर पाउँछ। ठुलो गलबेडाको राम्रो प्राइस पाउने ठाउँमा सानो गलबेडाकै लगाएर पठाइदिन्छ, खेल्ने मौका त्यहाँ दिन्छ। त्यही भएर ग्रेडिङ यदि हामीले गरेर लिएर आयो भने खेल्ने मौका चाहिँ कम हुन्छ व्यवसायको, एउटा त्यो हो। अर्को कुरो के भने, यहाँ कस्तो किसिमको छ भने तपाईँलाई भन्दाखेरि ग्रेडिङ गरेर यदि कसैले ल्याउँछ, होइन, केही समय उसले ग्रेडिङ गरेर लिएर आउँछ, केही समय राम्रो प्राइस पनि पाउँछ, मेरो अनुभव मैले भन्दैछु, तपाईँले सेयर गर्दैछु। अनि बिस्तारै पछि के हुँदै जान्छ, उसमा पनि अलिकता दुई चारवटा मिसाइदिनु पाए त यो पनि यसैमा जान्छ, जान्थ्यो कि अलिकता लोभ पलाउन थाल्छ, होइन, तल हालिदिइहाल्ने, अनि व्यवसायले त त्यही मौका कुरा हुन्छ कि तेरो त नराम्रो राम्रो छ, उसलाई पनि बोध हुन्छ, हो केही चिज त नराम्रो, अनि दुवैतिरबाट। त्यही भएर के भने, किसान जब व्यावसायिक रूपमा खेती गर्छ भने उसमा पनि व्यावसायिक इथिक्स हुनुपर्छ, र व्यवसायमा पनि एउटा व्यावसायिक इथिक्स हुनुपर्छ, राम्रोलाई राम्रै दिनु पऱ्यो, त्यसमा मिसआउट गर्नु भएन। धन्यवाद। यतिखेर हामीसँग पाल्पाबाट टोपराज पौडेल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार। नमस्कार दाजु। टोपराजजी, ल भन्नुहोस्, आजको छलफलमा के छ तपाईँको जिज्ञासा, भनाइ, सुझाव? सरलाई पनि नमस्कार। म एउटा नर्मल किसान हो, विदेशबाट रिटर्न भएर विदेश नेपालमै बसेर केही गरौँ भनेर नेपाल फर्केको मान्छे, यहाँ हरेक किसिमका योजनाहरू पर्छन् तर कृषिबाट पनि आजसम्म कुनै लोन पाउने भन्ने कुरै भएनन्। अनि एउटा यो नयाँ कृषि मन्त्री परियोजना जो भनेर आएको छ, मेरो पाल्पा जिल्लामा नगरपालिकाभित्र मात्रै काम गर्नेले जोनले कि हामी चाहिँ यो माथागढी गाउँपालिका वार्ड नम्बर 2 को बासिन्दा हुँ म, माथा गाउँपालिकाभित्रलाई चाहिँ हेर्दै नहेर्ने हो त जोनहरूले, कि एउटा निश्चित क्षेत्रलाई मात्रै तोकेर आएको हुन्छ कि पाल्पा जिल्ला पुरैलाई हेर्नुपर्छ भनेर आएको हुन्छ। अर्को अर्को कुरा, म अहिले टमाटर खेती गर्छु, टमाटर खेती गर्दाखेरि बिचौलियाहरूले भन्दा पनि अब जस्तै हामी टनेल किन्न चाहिँ निश्चित जुन ठाउँमा हामी पुग्नुपर्ने त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ, किनभने एग्रोभेटहरूले जहाँबाट टनेल लिएर आउँछन् उनीहरूले हामीले उहाँबाट ल्याएको उहाँ जुन ठाउँमा पुग्दा हामीले जुन सस्तो मूल्यमा पाइन्छ त्यो मूल्यभन्दा डबल तिरेर हामीले यहाँबाट लिनुपर्छ एग्रोभेटबाट। यसको सुझावहरू अथवा यसलाई कसरी सहजता, किसानलाई कसरी सहजता दिने, यो चाहिँ अब माथि बसेर मन्त्रीहरूले अब ल किसानलाई हामीले यहाँबाट यति देखाउँ उति देखाउँ भनेर मात्रै भनेर हुने हो कि गाउँ गाउँमा गएर अब निर्वाचित युवाहरूले
युवाहरूले युवाहरू विदेशबाट फर्केर आएका युवाहरूलाई कसरी उनीहरूलाई फेरि विदेश जान नजाने मन गराइदिने हो त्यो चाहिँ अलिकति किसानहरूले पनि भेटिदिनु पर्यो र अनि पश्चता सर हजुरको नम्बर अलिकति मैले धेरैचोटि कुरा सोध्नको लागि चाहिरहेको थिएँ हजुरको यहाँ फोन लाएन हजुरको पर्सनल नम्बर पाएँ भने मैले छुट्टै हजुरलाई केही प्रश्न राखेर हाम्रो आगन्तुक पाहुनालाई चाहिँ यो प्रश्न राखिदिनुहोस् न भनेर मैले भन्न पाउँथेँ त्यस हुनाले नम्बर भनिदिनु होला धन्यवाद हस् धन्यवाद 5530-222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर जहाँ तपाईँले फोन गर्नुभयो त्यहीँ फोन गरेर तपाईँहरूले मा नम्बर लिन सक्नुहुनेछ उहाँको जिज्ञासा थियो विदेशबाट आउनुभयो अन्य सवालको जवाब तपाईँसँग छैन होला सम्बन्धित व्यक्तित्व आउँदाखेरि हामी राख्ने प्रयत्न गरौँला उहाँ भन्दै हुनुहुन्थ्यो गोलभेडा खेती गर्छु बिचौलाको चाहिँ चङ्गुलमा पर्नुपर्छ एग्रोभेटली पनि त्यत्तिकै ठटाउँछ यता बिचौलाले पनि ठटाउँछ उहाँको आशय के गर्ने भन्ने खालको थियो केही होइन मार्केटमा मार्केट म्यानेजमेन्ट गर्न किसानहरू पनि अलिकति सचेत हुनैपर्छ होइन जब हामी कहाँ यस्तो किसिमको चाहिँ विकृति हामीले देखिरहेछौँ भइरहेका पनि छौँ भइरहेपछि किसानहरू पनि केही सचेत हुनुपर्छ र सङ्गठित हुनुपर्ने आवश्यक छ र उहाँहरू पनि एउटा चाहिँ मार्केटिङ मार्केट म्यानेजमेन्ट टिम बनाएर होइन त्यसले चाहिँ मार्केटिङ गर्ने कहाँको चाहिँ प्राइस कति छ होइन त्यो बुझ्ने र त्यहाँसँग डिल गर्ने र आफ्नो उत्पादन त्यहाँसम्म पुर्याउने यो विषयमा किसानहरू पनि अलिकति सक्रिय जब व्यवसाय रूपमा व्यवसायी भएर जाने अगाडि आइन्छ भने त्यो किसिमको मानसिकता डेभलप गर्नैपर्छ होइन अब कोर किसानको रूपमा त्यही पहिलेको किसानको रूपमा मात्रै विकास चाहिँ नि मैले देखाएको छैन होइन किसानहरू पनि सचेत भएर अगाडि आउनुपर्छ यो चिरमा सकिँदैन सबैजना किसानले उत्पादकको मूल्य व्यापारीले राख्दिने होइन उत्पादन गर्ने स्वयंले राख्ने त्यो सिस्टम चाहिँ डेभलप हुनुपर्छ जबसम्म उत्पादन गर्नेले आफ्नो सामानको मूल्य राख्न पाउँदैन तबसम्म यस्ता चिज चलिरहेका हुन्छ चल्छ किन भन्दा अहिले पनि सामान लर तपाईँबाट गाडीमा हालिदिइसकेबाट पश्चात उसले 3 दिनदेखि 4 दिन पछाडि मात्रै त्यसको पैसा पाउँछ र अब बजारमा भएको विभिन्न अब यो मार्केटिङ सिस्टम त विभिन्न किसिमको सिस्टम छ यहाँ होइन तपाईँको चाहिँ नि सिधै चाहिँ नि व्यवसायीले किसानको मूल्य तोकेर बजारबाट लिएर गएको हुन्छ एउटा अर्को चाहिँ उसले चाहिँ बजारमा लगेर बेच्छ अनि उसको आफ्नो कमिसन काटेर किसानलाई पठाउँछ अब कमिसन काट्ने बेलामा उसले कति इमान्दारीता साथ काट्यो त्यो अलग पक्ष भयो होइन मैले सिस्टमको कुरा गरेको इमान्दारीता सबै त्यस्तै नहोला तर बजारको एउटा सन्दर्भलाई हेर्दाखेरि सबैजना इमान्दारी छैनन् भनेर त प्रश्नसँग बुझ्न सकियो होला कोही इमान्दारी छन् एकदमै इमान्दारी होला नभएका होइन छन् व्यवसायहरू किन इमान्दारी त नहुने व्यवसाय इमान्दार व्यवसायी नै छन् तर केहीको उसले गर्दाखेरि आम रूपमा चाहिँ यो गलत म्यासेज गइरहेछ अर्को कुरा के छ भने अब यो किसान निर्दोष छँदैछ व्यवसायी मात्रै दोषी भन्न नि सकिँदैन यसमा मूल्य वृद्धिमा व्यवसाय पनि कुन व्यवसाय किसानबाट कालीमाटीसम्म ल्याउने व्यवसाय कि कालीमाटीबाट लगेर खुल्ला बजारमा बेच्ने व्यवसाय विभिन्न लेयर छ होइन त्यसमा पनि व्यवसायहरूको लेयर छ किसानबाट चाहिँ एउटा एजेन्ट लिएर आएको हुन्छ कालीमाटीमा दिन्छ त्यहाँबाट फेरि अर्कोले लिएर गएको हुन्छ अर्कोबाट नि अझ अर्को गएको हुनसक्छ कतिवटा होइन 2-3-4-5 लेयरसम्म हुनसक्छ बिचमा त्यो प्रत्येकको मार्जिन जोडिँदै जान्छ त्यो लेयर कसरी घटाउने होइन त्यो लेयर घटाउने एउटा छँदैछ अर्को कुरा के छ भने मैले अहिले पनि भने तपाईँलाई होइन तरकारी पेरिसेबल भएको हुनाले रिस्क फ्याक्टर बढी छ लसेसहरू बढी आउँछ यसको तपाईँ सामान्य काउली भन्नुहोस् अहिले 5 समेत आउँछ 25-30% लसेस हुन्छ त्यो लसेस कहाँ जोडिन्छ किसान उपभोक्ता फेरि यतिखेर हामीसँग धादिङबाट आले तामाङ आउनु भएको छ उहाँसँग कुराकानी गर्छु आले जी नमस्ते नमस्ते ल राख्नुहोस् तपाईँको के छ जिज्ञासा भनाइ मेरो सर छ नि म धेरै जस्तो म कालीमाटी तरकारी बजारमा आउँछु होइन छ नि अब किसान म किसानी हो किसान होइन अब जुन छ नि अब कालीमाटी अब किसानले चाहिँ तरकारी त लग्यो यहाँबाट 20 किलो भनेर झोलामा होइन अब गाडीवालाले बाटोमा छिक्छ त्यत्तिकै किसानलाई घाटा अनि कालीमाटीमा भरियाले छिक्छ किसानलाई घाटा अब लास्टमा त मर्ने नै किसान रहेछ अनि यसको अनि के उपाय चाहिँ म तरकारी बजार उहाँ अध्यक्षज्यूले एकचोटि कुरा सोधौँ कि भनेर धन्यवाद होइन अब बिचमा गाडीमा ल्याउँदा लोडरले झिक्ने होइन अरूले झिक्ने अब त्यसमा समितिले के गर्ने होइन
मेन के छ भने नि तपाईँहरूको लसेस चाहिँ विभिन्न किसिमले लसेस भइरहेको छ, यसमा सचेत हुनुपर्छ। तपाईँहरूको आफ्नै अब वेट लस तपाईँको इभापोरेसन हुन्छ, फ्रेस तरकारी हो त्यसैले वेट लस हुन्छ। तपाईँले जाने 50 किलो चाहिँ जोखेर पठाउनुहोस्, त्यहाँ केही हातै नलाउँदाखेरि पनि कालीमाटीसँग आइपुग्दाखेरि केही न केही घटेकै हुन्छ, इभापोरेसन हुन्छ, पानीको मात्रा त घटिहाल्छ, त्यो लसेस हुन्छ। अब त्यसमा अरू चाहिँ नि अब झिक्ने अनि यस्तो गर्न थाले तपाईँको हराउने भयो भने अब त्यो तपाईँसँग विषय अरू विषय हुन्थे। अब यहाँ के देखियो भने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको काम ती व्यवसायीहरूलाई सचेत गराउने, सचेत त त्यहाँभित्र पनि त पर्ला नि, किसानलाई नठग, यो बिचमा कालीमाटीसम्म आइपुग्दाखेरि धेरैवटा लिएर नबनाऊ, जसलाई वैधानिक बनाउनको लागि कि 5 को 60 बनाउनुको लागि त्यो खालको लिएर नबनाऊ, अनि जे खालका लसेस ससेसका जति पनि बाहना चल्छन् लसेस कति पो होला, आज के त्यो लसेसको भार हो र मूल्य वृद्धिको यो यति मात्र त होइन, होइन अपुग मात्र यो भार हो र यो पनि होइन, यो सचेतना चाहिँ कहिले दिलाउने होला। मैले भने नि यो भार चाहिँ नि सबै किसिमले थोपारिन्छ, लसेसको छँदैछ त्यो त रेगुलर हुने कुरा भयो लसेसको त होइन। तपाईँ जब मैले भने नि मूल्य जब बढ्दै जान्छ नि मार्जिनको पर्सेन्टेज पनि बढ्दै जान्छ, त्यो अरूमा मतलब अरूमा पनि त्यस्तै हुन्छ भने तरकारीमा त अझ त्यो बढी हुन्छ। रिस्क फ्याक्टर बढ्दैछौँ। एकपटक तपाईँले त्यो प्रयत्न गर्नुभयो, कति अप्ठ्यारो झेल्नुभयो त्यो तपाईँलाई थाहा होला। अमेरिका बसेर कालीमाटी बजारको स्टलको भाडा खाने मान्छेको त्यो कारवाही गरिदिनुभयो, त्यो 8 तपाईँले गर्नुभयो, त्यस्ता मान्छे त अझै पनि त्यहाँ होला, चौथो पाँचौँ कतिवटासम्म लिएर गरेर त्यहाँ काम गरिराखेका छन्, त्यस्तालाई कारवाही कहिले होला? होइन त्यो कुरा पहिलेदेखि थियो, 20 औँ वर्षदेखिको त्यो चाहिँ समस्या छ होइन, अहिले पनि हामीले अनि केही चाहिँ त्यसलाई चाहिँ करेक्ट गर्दै लगेका छौँ र केही हाम्रो चाहिँ नोटिसमा छन् है, हामीले रिपोर्ट तयार गरेछौँ कृषि मन्त्रालयमा, हामीले चाहिँ त्यो रिपोर्ट पठाएका छौँ र त्यसमा हामीले चाहिँ छलफल चलाएका छौँ र हामी कारवाही चाहिँ गर्छौँ। त्यो स्टल कतिमा पाउनुपर्ने हो र कतिसम्म तिरिराखेका छन्? होइन जेनरली अब ठ्याक्कै यति नै भन्ने कुरा आउँदैन हामीबाट, आउँदैन तर सुनिन्छ होइन। अब जो व्यवसायी बस्नुपर्ने हो ऊ चाहिँ नि व्यवसायी नबसेर अर्को बसेको देख्दाखेरि पनि अब के हुन्छ भने मेरो चाहिँ सहयोगी हो भनेर आइरहेको हुन्छ, हामीसँग त्यस्तो चाहिँ नि एक्ज्याक्ट डाटा आउँदैन होइन, अब यो सहयोगी हो अथवा चाहिँ नि भाडामा लगाएको भन्ने हुँदैन, हामीले चाहिँ नि अरू थर्ड पर्सनबाट त्यो बुझ्नुपर्ने हुन्छ। बुझ्दाखेरि के चाहिँ नि हामीले सूचना पाएछौँ भने केही व्यक्तिहरूमा त्यस्तो छ, त्यसरी एकजनाले लिएर अर्कोलाई लगाएको हामीले पाएको छौँ, त्यो हामीसँग हामीले रेकर्ड तयार गरिसकेका छौँ, त्यो रेट पनि तिर्दिनुपर्ने उपभोक्ता अनि त्यो किसान हो छ, त्यो केही छ, त्यो हामीले चाहिँ नि सबै तथ्याङ्क लिइसकेका छौँ, केही समयपछि त्यो कारवाही हुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यही प्रतीक्षा गरौँ, वास्तवमा त्यति गरिदिनु भयो भने ती किसानले राहतको अनुभूति गर्ने थिए, तर त्यो मात्रै फेरि समस्या समाधान चाहिँ होइन होइन, तर शुभारम्भ त भयो नि त्यो मात्रै, उनले त त्यहाँको जुन मान्छेले अहिले यो समयमा स्टल चलाएर बसिराखेका छ उसले त भाडा तिर्छ, त्यो पैसा उसले गोजीबाट त तिर्दैन नि त, घाटा घाट्दा तिर्दैन, त्यो त कि किसानको पैसा हो कि उपभोक्ताको पैसा हो। छ त्यस्ता सूचनाहरू हामीबाट आएका छन् र हामीले चाहिँ त्यो अध्ययन पनि गरिरहेका छौँ र मन्त्रालयमा त्यो किसिमको रिपोर्ट पनि पठाएको छौँ र केही समयपछि अब यो धेरै गाह्रो हुँदो रहेछ यसमा कारवाही गर्ने बेला, यहाँभन्दा अगाडि 1 वर्ष अगाडिको कुरा सुनाउँछु म, त्यहाँ सबैजना पेटीमा जाने कब्जा गरेर बसिएको थियो, भाडा नतिर्ने कब्जा गरेर बस्ने समितिलाई, त्यो हटाउनलाई निकै सङ्घर्ष गर्नु पऱ्यो। मैले हामी पनि सँगै गएका थियौँ त्यतिखेरको त्यहाँ भएका हुल्लुङ्गा हामीले पनि हेरेका थियौँ, त्यो हटाउनु अघिल्लो दिन आएर केही व्यक्तिहरूले चाहिँ यहाँ रगतको खोलो बग्छ टाउको फुट्छ सम्म भने मैले मलाई चाहिँ त्यो किसिमको चाहिँ धम्की आयो, तर मैले भने मैले स्पष्ट भने उहाँलाई म चाहिँ तपाईँको यो टाउको फुटाउनलाई यो कार्य गरेँ होइन, म टाउको फुटाउँदिनँ, तपाईँ थापना हुनुहुन्छ भने फुट्छ, मैले भन्ने उहाँहरूलाई। अब तेजेन्द्र सर यति धेरै छलफल चल्यौँ, किसानहरूले पनि फोन गर्नुभयो, हामीले पनि यो छलफल गऱ्यौँ, सवाल फेरि पनि त्यही हो, यो अन्योलता र यो अस्थिरता कहिलेसम्म कायम राख्ने र कहिलेसम्म कायम राख्ला? आम उपभोक्ताले त त्यही सोध्दै हुन्थ्यो भन्ने ठाने होलान्, किसानले पनि त्यही सोधे होलान्। मैले भने त्यो किसान पनि सचेत हुनुपर्छ, यसमा हामीले चाहिँ ग्रेडिङ प्याकेजिङ गर्ने त्यो चाहिँ सिस्टमलाई डेभलप गर्नै पर्छ है, त्यो गरियो भने ठगिने सम्भावना कम हुन्छ होइन, त्यहाँ खेल्ने मौका कम हुन्छ, त्यो प्रयत्न गर्नै पर्छ। र अब यो नियमनकारी जुन अधिकार सम्पन्न होइन नियमन गर्न भनेर बसेको छ, कारवाही गर्ने अधिकार दिएर बसेको छ,
त्यो निकाय चाहिँ सक्रिय हुनुपर्छ यसमा पनि। तर अघि नै तपाईँले सुरुवातमा एउटा शब्द के प्रयोग गरिदिइसक्नु भएको छ भने वास्तवमा तपाईँले त्यो यथार्थ कुरा राखिदिनु भएको छ। किसानकोबाट कालीमाटीसम्म आइरहँदाखेरि त्यसको होलसेल मूल्य त्यति धेरै बढी छैन, किनभन्दा आजकैलाई पनि एनालाइसिस गऱ्यौँ भने पनि साग केजीको 70-80 रुपियाँ छ, काउली 80-80 जस्तो एकजना मित्रले भन्नुभयो 80 रुपियाँको काउली 130-135 कति भन्नुभयो होइन, त्यहीँ भित्रको कुनै कुनै कमोडिटीमा कुनै चाहिँ व्यवसाय विशेषमा त्यो चाहिँ हुनसक्छ, तर आम रूपमा चाहिँ त्यो छैन होइन। आम रूपमा एभरेज रूपमा हेर्ने भने तपाईँले किसानले पाएको प्राइस र कालीमाटीको होलसेल प्राइसमा तपाईँले त्यति धेरै अन्तर पाउनुहुन्न। अनि सवाल के देखियो भने जतिखेर कालीमाटीबाट होलसेल बजारबाट तरकारी बाहिर जान्छ, उपभोक्ताका लागि बाहिर जान्छन्, त्यहाँ चाहिँ नसोच्ने खालको मूल्य वृद्धि भएको छ। अहिले मूल्य वृद्धिको त्राईमान पनि त्यही हो, त्यो त देखियो नि आज बिहान तपाईँहरूले सार्वजनिक गर्नुभएको डाटा र हामी उपभोक्ताले किनेर खाएको डाटा छ, फरक छ। मैले भने नि त्यही तपाईँको 80 रुपियाँको गोलभेडा 1 किलो नोक्सान भयो भने 80 रुपियाँ जान्छ, 80 रुपियाँ उठाउन त्यो कति किलोमा जोड्नुपर्छ होइन, व्यवसायले त्यो जोड्छ। हामी अन्तिममा छौँ, हामीले बताइदिनुहोस् अब यो मूल्य कन्ट्रोल होला कि घट्दै आउला कि, त्यसको छाँटकाँट के छ र यसको यी यस्ता खालका व्यथिति अन्त्यका लागि अब के गर्नुपर्छ? यसको भनेको सप्लाई नै हो, सप्लाई चाहिँ बढ्नुपर्छ, सप्लाई नबढिकन यो चाहिँ घट्नेवाला मैले देखाएको छैन होइन। अपुग भरै मूल्य अपुग भरै हो तपाईँको, अब कालीमाटीकै तपाईँ हेर्नुभयो भने 150 मेट्रिक टन पर डे कम छ होइन, 150 मेट्रिक टन पर डे कम भनेको सानो कुरो होइन, त्यो त कालीमाटीको मात्रै, भ्यालीको उसले चाहिँ करिब करिब 50% कालीमाटी लान्छ भने 50% अरू मार्केटहरू छन् भनेपछि 150-300 मेट्रिक टनको चाहिँ नि सप्लाई सर्ट हुन्छ होइन। यो त डे टु डे कारोबार हुने विषय हो, तपाईँले आज नकिनौँ भोलि किनौँ अथवा आज स्टोर गरेर राखौँ भोलि बेचौँ, यो मूल्य सम्भावना त छैन, कन्ट्रोल हुने सम्भावना छ कि छैन अथवा यही कायम केही समयपछि यो उत्पादन बढेर आयो भने चाहिँ निश्चित रूपमा घट्छ, तर यसो अनुमान लगाउन सकिन्छ यो मूल्य वृद्धि यहीसम्म कायम रहला भनेर? रहँदैन, घट्छ, करिब करिब तपाईँको 1 हप्ता पछाडि चाहिँ यो घट्न थाल्छ। मलाई चाहिँ त्यो होइन, अब यो सप्लाई के हो भने यो उत्पादन कम हुनुको कारण पनि के छ भने अहिलेको जुन बर्खाको कारण छ नि, तराईको हो बर्खाको कारणले गर्दा यो लगाउने प्रक्रिया नै अलिकति ढिलो भएको छ, 10-15 दिन ढिलो भएको छ र उत्पादन पनि 10-15 दिन ढिलो गरेरै आउँछ त्यही किसिमले। तेजेन्द्र सर आज यो संवादका लागि आइदिनु भयो, हामी निरन्तर रूपमा तपाईँसँग जोडिनेछौँ र आइदिनुभयो, किसानसँग प्रत्यक्ष जोडिनु भयो र आम दर्शक मित्रहरूलाई यो जानकारीहरू गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि, जुन कालीमाटीको विचारहरू यसका मूल्य सम्बन्धमा भएका कुराहरूलाई आम कृषक दर्शकहरूको माझमा राख्ने जुन मौका दिनुभयो यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलसँग कुराकानी गऱ्यौँ र आजै मात्रै पनि प्रधानमन्त्री कार्यालयले यो सवालमा बुझ्नको लागि र भोलिका दिनमा के गर्नु पर्ला भनेर सायद अनुगमन समिति समेत बनाएर बजार अनुगमनमा जाने भन्नेसम्मका निर्णय भएको छ र आज यही सन्दर्भलाई जोडेर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्कार, जय कृषि, जय किसान।